सन्देश चाहिँ कन्याम जाँदैछौँ ल गाइस एकछिन म चाहिँ अब बोलेको छैन मेरो फेरि जो भ्यू वे टु कन्याम ओके आज चाहिँ हामी इलाम कन्याम घुम्न जाँदैछौँ गाइस गाडीमा चढेर हामीहरूको भाइहरू छ यो चाहिँ हामीलाई प्यारो भाइ दुई शब्द जान्छ के हेर न लजाले च्यारा साह्रै लजाउँछ घरमा स्वागत गरिदियो कन्याम जाने हो हल्का डाँडा काँडा रहेछ कि यस्तो डाँडा काँडा रहेछ कि चिया बगान मणिपुरदेखि लिएर होइन यो मणिपुरदेखि लिएर मणिपुरका लागि हामी यहाँ हाम्रो नेपाल कन्याममा हामी घुमाउन लगिरहेका छौँ होइन यस्तै छ जाँदैछौँ अब कहाँसम्म पुगिन्छ हिँड्दैछौँ उहाँ पुगेपछि फेरि हाम्रो अर्को आउने छ हेर्दै गरिदिनु होला सञ्जीव दाइलाई पनि थ्याङ्क यू छ एक दुई शब्द राखिदिनु भएकोमा ओके धन्यवाद धन्यवाद
जाडो हुन थाल्यो गाना फर्काएर हिँड्दैछ यस्तो बर्सात भयो आइपुग्यो इलाम कि फिलाम जाडो हल्का जाडो भयो हजुर हामीलाई जाडो भयो पुग्यो कि पुगेन जनिम दाइ खै कहाँ पुग्यो जान चाहिँ अब अगाडि बाटो देख्नु होइन हैन त बाटै देख्न सकिएन यहाँनिर हेलो चुरेल वेलकम टु माई गाइस फेरि पनि स्वागत छ गाइस इलाम आइपुग्यो अब इलाम आइदै अब भन्न चाहिँ इलाम भन्छ तर यो भन्न चाहिँ इलाम भन्छ फोन गर्नेले फोन गर कल गर्नेले कल गर जय नेपाल जय नेपाल कसैले मगर ड्रेस लगाऊ कसैले गुरुङ कस्तो ए गाइस हेर्नु सक्नुहुन्छ क्षेत्री केटाहरू क्षेत्री ड्रेसमा एकदमसँगले हिँडिदिनु हुँदैछ उहाँहरू हजुर छेत्री पिर छेत्री तपाईँ पनि जाने ला ड्रेस त लगाएको छैन कि त्यही पनि हामी चाहिँ अब अगाडि हिँड्दै बढेको होइन हामीहरू बढौँ अगाडि हामीले नलाग्छ नि त खाने खाइरहेको छ यिनीहरूको छेउमा नहेरे पनि त यिनीहरूको त बाटो त होइन नि त होइन त्यही पनि ल हामी चाहिँ हिँडेको होइन केटाहरू यहाँ चटपट पनि खाँदै रहेछन् होइन हो यस्तै छ हल्का पछाडि अलिकति पानी खान पाए ढुक्क हुन्थ्यो कसरी अरे हो चटपटी हो कसरी अरे बोलाउनु भएको 50 रुपियाँ अरे क्या चटपटी चिज छ के खाएको केटा चुटपुटी हेर त चुटपुटी कन्यामा र चटपटे खाएका अहिले चाहिँ अलिक उयो भएछ अहिले चाहिँ अलिक रमाइलो भएछ उता जाउँ न खोलिएर फोटो खिच्यो केटाहरूले अहिले चाहिँ अलिक राम्रो भएछ फोटो खिचे राम्रो आयो यो चाहिँ हाम्रो भाइ जो म भ्लग बनाउँछु सागर भाइ यो त जाऊ केटीसेटी हेरौँ न
हल्का केटीसेटी हेरौँ होइन अब हामी चाहिँ सोझो पऱ्यो कि होइन हो सोझो परेर पनि होला केटीतिर चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन के यताबाट जाउँ ल जाउँ ल यताबाट फेरि कस्तो दामी दामी गाडीहरू पनि रहेछ क्या दामी गाडीहरू बिस्तारै हेर्ने यहाँका घोडा पनि रहेछन् घोडा त धेरै नि यो चाहिँ हाम्रो कटन कपाल हो म अडियन्स ल यो चाहिँ हाम्रो कटन कपाल हो होइन कटन कपाल अरे भन्नु सरी है कन्याम हो कन्याममा हेर्न सक्नुहुन्छ यहाँ घाम कस्तो लागिरहेछ यता कस्तो हुर्के लागिरहेछ यता के हो यो अहिले चाहिँ खोलिदिएर दामी भइरहेछ भ्लग बनाउँदै भन्दै हिँडेको होइन यताको पनि देखाइदिउँ यस्तो रहेछ नेम मणि पुर्खालाई हामी स्वागत गर्छौँ कन्यामा भइहाल्छ नि नेपाल आएर यो कन्यामको यसो के भन्छ यो चिया बगान हेरिदिन आउनु भयो भने पनि धेरै रमाइलो छ चियाको पत्ता यस्तो हुँदो रहेछ है हुस्से उड्दैछ आउँदैछ हुस्से उड्दैछ आउँदैछ जाँदैछ के भन्नु यस्तै छ ल एकछिन चाहिँ हामी यहाँ बस्यौँ ल उताको देखाइदिउँ अब कस्तो छ यस्तो रहेछ है कन्याम चिया बगान देखाइदिउँ डाँडा काँडा यस्ता रहेछ नि रमाइलो रहेछ कता अब अर्कैतिर हामी जानुपर्छ ड्रेस लाउने ठाउँ यस्तो रहेछ है ड्रेस लाउने ठाउँ यस्तो रहेछ है केटाहरू ड्रेस हेर्दैछ लाउनलाई केटाहरू फोटो अघि छेत्री भयो अब बाहुन हुने अब नेपाली हुने फेरि अब लिम्बू भन्न त मिलेन छेत्रीबाट आउँदा ड्रेसहरू के सबै एउटै हो ए नेपाली म पैसा तिर्छु ल कस्टमरको ल साडी लाउँछ अरे म फोटो खिच्ने पनि पैसा दिन्छु ल लगा गाडी लाउने मान्छे साडी लाउनु फ्रीमा फेरि सबै आउँछन् होला नि त फेरि यो धुस्सेमा हिँड्नेको हिँड्ने हामी चाहिँ हिँड्नेको हिँड्ने गाडी पनि लाइट बालेर हिँड्दो रहेछ यहाँनिर भाई मौसम तो ऐसा लग रहा है दिल गार्डन इसको ठंड लग रहा है जाडो साह्रो भयो भाइ जाडो भयो दामी रहेछ त कन्याम त दामी रहेछ यो किन्दैन यस्ता रहेछ नि यताउतिको दोकान भेरी फाइन मेरा पछाडि आउँदैछन् केटाहरू अलिक लाइनमा हिँड न मेरो गाडी जस्तो हुन्छ नि त अलिक लाइनमा हिँड भिडियो देख मेरा बडीगार्ड पछाडि आउने बडीगार्ड मेरा पछाडि आउने चाहिँ केटाहरू चाहिँ बडीगार्ड